Hi everyone, my name is Tara. Welcome back to my channel. आज चाहिँ म 5 minutes makeup challenge गर्दैछु. मैले 5 मिनेटमा कतिको मेकअप गर्ने भ्याउँछु. I'm going to try and test it out. So without any further ado, let's begin the video. So let's start. म चाहिँ कन्सिलरबाट स्टार्ट गर्छु. कन्सिलर फर्स्टमा कन्सिलरलाई ब्लेन्ड गरिदिउँ. बोल्यो भने चाहिँ अलिक टाइम वेस्ट हुने भएको भएर आज म सकेसम्म बोलिरहेको छैन. I'm just trying to move my hands faster. Now त्यसपछि फाउन्डेसन. अलिकति अर्को लेयर थपौँ. अब आँखालाई एकचोटि सेट गरौँ. चाहिँ पाउडर ब्रसले फेस पुरै सेट गरिसकेँ. अब पालो ब्लसको. सेट हताएको बेलामा कस्तो ब्लस एज आई स्याडो. कति भयो टाइम? 3 minutes भइसक्यो. ब्लस र आई स्याडो पनि डन. अब चाहिँ मस्कारा पनि डन.
मैले चाहिँ यो मेकअप फिक्सर राख्दैछु लोरियल इन्फलिबल। And सक्यो। It's 4 minutes 57 seconds and done. And so this is the finished look। मैले यतिको मेकअप चाहिँ 5 minutes मा गर्न भ्याउँदो रहेछु, एकदम लाइक म्याराथन। सो कस्तो लाग्यो होला, मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। Till then, keep on doing makeup. See you all next time in my next video. Bye bye.